yata sa Floyd Rider. Aile sugna ko. Siyo kola. Oho, overflow pani ba. Bhai hola. Aile chai hami Darjeeling mod pugna aryo Guwahati Gangtok Jalpaiguri Bakoda Talkhola Kolkata. Hi guys, good morning. This is Gorkha V and welcome back to my YouTube channel. Aile Rangtang ma chu mo. Today is gonna be very interesting because I'm going to vlog in another way. Aile chai hami Rangtang ma chha. Mo Pravit bhai chita chha aju. Pravit bhai. Eta chha Pravit bhai ra. And mo eta pasu aile. Haina. Eta pasu. Eta restaurant chha. Dami restaurant bhau. Momo pani dami bhau chha haina. So I'm going to ride this scooter. आज चाहिँ म यो हिरो को मेस्ट्रियो एज राइड गर्दैछु र अहिले चाहिँ म सिलगढी गएको हैन प्रवीण भाई जाने हैन अब चलदियौ ल लेट्स गो यो चाहिँ रङटङ हो एकदमै राम्रो जग्गा छ सबै जना यता आउने गर्छ So lots of people come here. They like this place. Even I like this place. This is one of the best place for me. Ro yo jaga chai Sukuna bada I think 7 to 8 kilometers cha. Anta yo jaga ma chai manche haru ekdamai enjoy garne garcha. Pahila chai ma engine stop garchu and then neutral ma janchu. भएन कसरी स्टप गर्छ चाबी बन्द गर्दाखेरि म अनै हुँदो रहेछ हेरौँ कस्तो कसरी चाहिँ कुद्दो रहेछ ल स्टप भयो इन्जिन ल जाउँ अब न्युट्रलमा जाने हो तेल कम्ती रहेछ हो आज चाहिँ सिलगढीको भ्रमण गरिदिउँ भनेर नि एक नम्बर मेरो राइडिङ पार्टनर मेरो बाइकलाई यस्तो मिस गरिरहेको छु कि मैले सबैले आरएसै लिएर आउँदैछ अझै भन्दा फेरि मेरो बाइक चाहिँ अहिले अलिकति मेन्टेनेन्समा हालिदिएको छु होइन त्यसको कतिवटा पार्ट्सहरू चाहिँ अहिले सिलगढीमा नभएको कारणले एक दुई दिन अझै मोर अर लेस वान विक लाग्छ भन्दैछ वान विक दस दिन पनि लाग्न सक्छ किनभने अस्ति दिवालीले गर्दा र छठ पूजाहरू पनि थियो त्यो सुसले गर्दा अहिले मेरो बाइकको पार्ट्स नपाएको कारण चाहिँ त्यही हो र आज चाहिँ म चाहिँ स्कुटीमा पनि इन्जोय गर्दैछु स्कुटी पनि इजी हुँदो रहेछ चलाउनु चाहिँ कि तर खुट्टाहरू चाहिँ यत्तिकै चलाउनु मन पर्दैछ त्यत्तिकै चलाउनु मन परेको बेलामा चाहिँ अलिकति अप्ठ्यारो हुँदो रहेछ अझ केही होइन एकदमै सजिलो तर एक्चुली सिटी राइडको लागि चाहिँ स्कुटी म पनि स्कुटी किन्ने एउटा दिमागमा त आउँदैछ एउटा स्कुटी एउटा बाइक राख्नुपर्छ होला एक्चुली मैले आज सेटिङ पनि अलिक चेन्ज गरेको छु मेरो क्यामेराको त्यो पनि चेक पनि गर्नु थियो मलाई होइन यो चाहिँ 2.7K 60 per second सरी एफपिएसमा राखेको छु अन्त हेरौँ आजको कस्तो हुँदो रहेछ यहाँको चाहिँ बाटो चाहिँ नि कसम भनेको यस्तो चुम्प्याक छ कि राइड गर्नु लायकको क्या अन्त यत्तिकै मान्छेहरू यत्तिकै आएर चाहिँ म छक्कै पर्छु यहाँ किन चाहिँ आएको यति साह्रो ज्यादा मान्छे भन्छु कि एउटा चाहिँ सायद यसले गर्दा पनि होला हौ रोडले गर्दा पनि हुनसक्छ अन्त एकदमै हेर न ग्रिनेरिजहरू सबै कस्तो दामी छ ग्रिनेरी होइन बाटो पिसफुल रोमान्टिक दामी छ यो जग्गा चाहिँ दामी छ चुम्प्याक हुन्छ नि त्यस्तै छ एक्चुली यस्तो जग्गामा आउँदाखेरि त नि सबैजना यस्तो रोमान्टिक पनि भइहाल्छ क्या दामी लाग्छ त्यस्तो चाहिँ होइन महाराष्ट्रको छ बाइक हो अब के नाम ट्रान्सफर गर्नुको लागि त महाराष्ट्र जानु भएन हेलमेट लगाऊ बहिनी हेलमेट लगाऊ बहिनी हेलमेट लगाऊ डेटिङ त गर त हेलमेट पनि लगाऊ न कसलाई देखाएको त्यस्तो राम्रो राम्रो मुखहरू
मैं चाहिँ नि एक्चुअली फरेस्टको एरिया पर्छ यो जग्गामा चाहिँ यहाँ लेखेको पनि छ यो बोर्डमा लेखेको पनि छ कि नो पार्किङ नो स्टपिङ किनभने यो जग्गाहरू चाहिँ नि इलिफेन्ट क्रसिङ जोन हो यसरी आउने गर्छ साथीहरूसित राइडर्स फ्रेन्डहरूसित यस्तो हरियाली छ कि हाम्रो जग्गा कसम भनेको कि हेर्नु न यस्तो बाटो देख्दा अन्त कर्नरिङहरूको हान्नु मन पर्दैन अन्त नगर है साथीको कर्नरिङहरू चाहिँ तर यस्तो दामी जङ्गल छ कि यस्तो मजाको फोटो खिचौँ खिचौँ लाग्दो जग्गाहरू क्या हेलमेट त लगाउनु हो केटाकेटी हो के हो तिमीहरू हेर टच यस्तो क्लिन एन्ड ग्रिन हेर यस्तो गरिदिनु मनपर्छ क्या म यस्तो गरेर चाहिँ पानाहरू बनाइदिनु मनपर्छ यस्तो जग्गातिर चाहिँ लास्ट टाइम मात्रै चितुवाको चाहिँ यहाँ एउटा चितुवाको चाहिँ गाडीले दिइराखेर चलिदिएको रहेछ अन्त आन्ध्रबाटै धेरै आएको त्यहाँबाट अहिले चाहिँ पुरा सिसिटिभी क्यामेरा पनि लाग्छ अरे यो रोडमा चाहिँ सो यु हेभ टु बी भेरी केयरफुल है केटकेटी हो सुकुना हो सुकुना बजार ट्याङ्की हुन्छ दयो साढे पाँचको ओहो ओभरफ्लो पनि भयो होला कति भयो 330 यो चाहिँ सुकुनाको स्टेसन कि एनजेपी पनि जान पाउँछ यताबाट चाहिँ ट्याक्सीहरू अटो सुकुनाको स्टेसन राम्रो छ र यहाँनिर चाहिँ फेरि हनुमानको स्ट्याचु पनि छ हनुमान मन्दिर हो ल त सुकुनाबाट हिँडे अब हेलमेट नलगाएको कारणले गर्दा उनीहरूलाई पेपर सेपर लाइसेन्स फाइसेन्स सबै देखाउनुको लागि रिक्वेस्ट गर्नुभएछ हेलमेट नलगाउनेहरूलाई फेरि एकपल्ट म जानकारी दिन चाहन्छु कि दया गरेर ए लगाए हेलमेटहरू ओ मातेर सुतिरहेको छ हेलमेट लगाए हेलमेट हेलमेट र यता क्रिकेटको एकदम प्रतियोगिता चलिरहेको छ सबैजनाले मजा लुटिरहेको छ यो जग्गामा चाहिँ नि जति मैले मलाई थाहा छ यो एरियामा चाहिँ पुरा एक्सिडेन्ट हुन्छ क्या अरुन्दमा हाम्रो हिल्सको केटाहरू यता गाडी पनि यस्तो आउँछ कता कता गएको गाडी भाइले पनि कता भन्दैछ यताबाट गुल्मा बस्छ एउटा सरी बिर्सेछ भन्नु यो चाहिँ मेथीबारीको पेट्रोल पम्प यता एसआइटी पनि छ भित्रपट्टि यो चाहिँ सालुबाडी सालुबाडी आइपुग्यो हामी दौसुरे ए सालुबाडी आयो दौसुरे ओके दामी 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 साउन्ड सुपर बाइकहरू पनि छ यतातिर यो चाहिँ सालुबाडीको खास बजार यसलाई भन्छ सालुबाडी बजार खास मार्केट सालुबाडी हाट पनि लाग्छ यहाँ बुधबारको दिन खसी झुन्डाइरहेको छ खसी खानेलाई खसी छ यताबाट हाट पस्छ तर म हाट जाँदिनँ यहाँबाट पनि हाट पस्छ त्यहाँबाट हाट पस्छ नगर न हौ भाइ त्यस्तो हैँ हैँहरू र यसलाई भन्छ पेन्टल भिलेज यताबाट आइआइएस ल कलेज एन्ड एभ्रिथिङ इज देयर होइन यहाँ एउटा पेट्रोल पम्प छ पेट्रोल पम्पको बादमा यहाँ स्कट भन्ने छ यहाँ जिम हो र अहिले चाहिँ हामी दार्जिलिङ मोड पुग्न आँट्यो गुवाहाटी गान्तोक जलपाइगुडी बाँकुडा तलखोला कलकत्ता आम्मा यताबाटै जान्छ सबै ओके सो यतापट्टि गयो भने चाहिँ हामी सिटी सेन्टरको लागि हामीले राइड लियो दार्जिलिङ मोडबाट यो चाहिँ मैले बुझिनँ किन बनाएको न योहरू चाहिँ डिजाइन मात्रै त्यत्तिकै पैसा खर्च गरेर चिनाले र यहाँबाट चाहिँ हामीले राइड लिनुपर्छ सिटी सेन्टरको लागि
सिटी सेंटर आईपुगो हमी यहाँ बड़ फिर स्कूटर राख्ने जगह यहाँ राख न अगड़ी कह अंडरग्राउंड कहाँ यहाँ राख्नुस् ल यो चाहिँ पार्किङ हो अहिले चाहिँ अलिकति पार्किङ भरिएछ अहिलेको दिनमा चाहिँ ल लास्टमा राखिदिन्छु